पद बाँडफाँट र न्यूनतम साझा कार्यक्रममा सत्ता गठबन्धनमा जुटेन सहमति। कान्तिपुर समाचारमा आज संघीय संसदका प्राथमिकता के? गृहमन्त्रीको नागरिकता विवाद सम्बन्धी सर्वोच्चमा परेको रिट खारेज गर्न निर्वाचन आयोग र संसद सचिवालयको माग। वामपन्थी दलहरूबीच एकताको पहल गर्न नेकपा एकीकृत समाजवादीले बनायो कार्यदल। स्थानीय तहका जनप्रतिनिधि विरुद्ध अख्तियारमा उजुरी पर्ने क्रमशतै। अन्तर्राष्ट्रियमा युक्रेन र रुस बीच रोकिएन युद्ध र खेलकुदमा नेपाल T20 लिग सम्बन्धी सामग्री। नमस्कार, अब मुख्य समाचार। राष्ट्रपतिको निर्वाचन मितिमा अन्यल। फागुनमा चुनाव गर्ने आयोगको तयारी। कार्यकाल सकिनु 1 महिना अगावै चुनाव गर्नुपर्ने कानुन नभुल्न संविधानविदको सुझाव। सबै दलले अडान नछाडेपछि सत्ता गठबन्धनमा शक्ति बाँडफाँट झन पेचिलो। न्यूनतम साझा कार्यक्रममा पनि जुटेन सहमति। नेपालगञ्जमा फैलियो दादुरा। 30 जनामा संक्रमण पुष्टि हुँदा 1 को मृत्यु। यसै वर्षभित्र उन्मूलन गर्ने राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धतामा चुनौती। पूर्वी युक्रेन बन्यो युद्धको केन्द्र। पछिल्लो आक्रमणमा 800 रुसी सैनिक मारिएको युक्रेनको दाबी। रुसलाई कम नआँक्न नेटो महासचिवको सुझाव। र नेपाल T20 लिगमा लागेको फिक्सिङको आरोपप्रति आइसिसीको चासो। 2 प्रतिनिधि अकस्मात काठमाडौँमा। राखेप र केन्द्रीय अनुसन्धान ब्युरोसँग छलफल। संविधानको धारा 63ले राष्ट्रपतिको पदावधि 5 वर्ष तोकेको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 4ले पदावधि सकिनुभन्दा 1 महिना अघि नै निर्वाचन गर्नुपर्ने भनेको छ। कानुन अनुसार निर्वाचन आयोगले माघ 29 भित्रै नयाँ राष्ट्रपतिको चुनाव गरिसक्नु पर्ने हुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 29 गते सकिँदैछ। त्यसको 1 महिना अघि नै चुनाव गर्दा नयाँलाई कहिले शपथ खुवाउने भन्ने प्रश्न व्यवस्था कानुनमा नभएको आयोगका अधिकारीहरूको तर्क छ। राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि सकिनु 1 महिना अघि नै नयाँ निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था भए पनि संविधानले 5 वर्ष पदावधि तोकेको भन्दै फागुनमा मात्रै चुनाव गर्ने आयोगले तयारी गरेको छ। उपराष्ट्रपतिको निर्वाचन भने राष्ट्रपति निर्वाचित भएको 15 दिनभित्र गरिसक्नुपर्ने प्रावधान छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनको मिति घोषणा गर्ने अधिकार आयोगलाई दिए तापनि नेपाल सरकारसँग पनि अब आवश्यक परामर्श गरेर, किनकि निर्वाचनको लागि चाहिने स्रोत साधन सबै उपलब्ध गराउने नेपाल सरकारले नै हो, यसमा चाहिँ अलिकति थप स्पष्टता चाहिन्छ र समयमै निर्वाचन पनि गर्न सकियोस्, ओभरल्यापिङ र डुप्लिकेसन पनि नहोस्। यी दुईटै पक्षलाई मध्यनजर गरेर निर्वाचन गरिँदाखेरिमा उपयुक्त हुन्छ भन्ने लाग्दछ। संविधानका जानकारहरू भने राष्ट्रपति मुलुकको सर्वोच्च पद भएकाले पद खाली राख्नै नहुने र त्यसका लागि 1 महिना अघि नै नयाँ निर्वाचन गराउनु पर्ने बताउँछन्। राष्ट्रपतिको जुन एउटा कार्यावधि छ, त्यो कार्यावधि सकिने दिन त सकिगयो, त निर्वाचन पहिले नै गरेर अनि जो इन्कमिङ प्रेसिडेन्ट तयारी अवस्थामा राख्ने हो, अनि आउटगोइङ प्रेसिडेन्टलाई सुगम हुने गरी अनि उपयुक्त डेटमा शपथ ग्रहण गर्ने हो। त्यो भयो भने मात्र अनि हाम्रो जुन एउटा सङ्क्रमण छ त्यो सजिलो गरी हुन सक्दछ। अब यहाँ अन्तिम दिनमा निर्वाचन गरेर अनि त्यो ठाउँ खाली राख्ने भन्ने हुँदैन, त्यो संवैधानिक सङ्कट आउने कामहरू गर्नु हुँदैन। राष्ट्रपतिको निर्वाचनमा संघीय संसदका 334 सदस्य र प्रदेशसभाका 550 सदस्य मतदाता रहन्छन्। संघीय संसदका सदस्य संख्याले नेपालको पछिल्लो जनसङ्ख्यालाई भाग गर्दा आउने भागफल संघीय संसदको मतभार हुनेछ। प्रदेश सभातर्फ कुल सदस्य संख्याले नेपालको जनसङ्ख्यालाई भाग गर्दा आउने भागफल प्रदेशतर्फको मतभार हुनेछ। तर तथ्याङ्क विभागले अहिलेसम्म जनगणनाको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छैन। प्रारम्भिक जनसङ्ख्या अनुसार संघीय सांसदको मतभार 85 र प्रदेशसभा सदस्यको मतभार 53 हुने देखिएको छ। यसअघि 2074 सालमा संघीय सांसदको मतभार 79 थियो भने प्रदेशसभा सदस्यको 48 रहेको थियो। 7 दलीय सत्तारूढ गठबन्धनभित्र शक्ति बाँडफाँड झन पेचिलो बनेको छ। 6वटा प्रदेशमा सरकार गठनको आह्वान भइसक्दा पनि शीर्ष नेताबीच बाँडफाँड टुङ्गिएको छैन। गठबन्धनमा आबद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी
जनता समाजवादी पार्टी र जनमत पार्टीले एक मुख्य राजकीय पदसहित मन्त्री परिषदमा हिस्सा खोजेपछि शक्ति सन्तुलन मिलाउन गठबन्धनका मुख्य घटक नेकपा एमाले र माओवादी केन्द्रलाई सकस परेको हो। राप्रपाले उपराष्ट्रपति वा बागमती प्रदेशको मुख्यमन्त्री सहित 3 संघीय मन्त्रालयमा दाबी गरेको छ। त्यस्तै जसपा पनि न्यूनतम साझा कार्यक्रममा आफ्नो दलका माग उल्लेख गर्ने शर्तमा उपराष्ट्रपति र मध्य प्रदेशको मुख्यमन्त्री सहित कम्तीमा 3 संघीय मन्त्रालय पाउनुपर्ने अडानमा छ। नागरिक उन्मुक्ति पार्टीले भने रेशम चौधरीलाई रिहाईलाई शर्त बनाएको छ। जनमत पार्टीले पनि मध्य प्रदेशको मुख्यमन्त्री सहित 3 संघीय मन्त्रालय मागेको छ। सबै दलले माग गरे अनुसार पद भागवण्डा गर्न गठबन्धनमा सजिलो छैन। प्रदेशहरूमा मुख्यमन्त्री र सरकारको संरचनाको बाँडफाँड लगायतका विषयहरू टुङ्गिने हुन्। छलफल चलिरहेको छ र अब करिब मलाई लाग्छ नेताहरू समझदारीको नजिक पुग्नु भएको छ। त्यसो त गठबन्धनको मुख्य घटक एमाले 9, माओवादी केन्द्रले 5 र राष्ट्रिय स्वतन्त्र पार्टीले 3 मन्त्रालयको अडान कायमै राखेका छन्। राष्ट्रपति र सभामुख एमाले पाउने सहमति भइसके पनि उपराष्ट्रपतिमा माओवादी र उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीले दाबी छाडेका छैनन्। त्यस्तै 4वटा प्रदेशको मुख्यमन्त्री एमाले र 2वटा माओवादी केन्द्रले राख्ने सहमति 2 दलबीच भएको थियो। तर राप्रपाले बागमती र मधेसमा जनमत र जसपाबीच कुरा नमिल्दा गठबन्धनमा पद बाँडफाँड झन् चुनौती बनेको छ। सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्न गठित मस्यौदा कार्यदलले भोलि मात्रै मस्यौदालाई अन्तिम रूप दिने भएको छ। अर्थ मन्त्रालयमा आज बसेको कार्यदलको बैठकमा मस्यौदामा सामान्य छलफल भए पनि अन्तिम रूप दिन सकेन। कार्यदलका सदस्य माओवादी केन्द्रका नेता वर्षमान पुनको अस्वस्थताको कारण अनुपस्थित भएपछि आजको बैठकले न्यूनतम साझा कार्यक्रमको मस्यौदालाई निष्कर्षमा पुर्याउन नसकेको हो। कार्यदलका संयोजक तथा उपप्रधानमन्त्री विष्णु पौडेलले भोलि बिहान 11 बजे बस्ने बैठकले मस्यौदालाई अन्तिम रूप दिने बताएका छन्। सरकारमा सहभागी विभिन्न दलहरूका सुझावहरूलाई सङ्गठित गर्दै एउटा साझा ड्राफ्ट हामीले तयार गरेका छौँ। त्यो ड्राफ्टमा दफावार छलफल गर्दै त्यसलाई अन्तिम रूप दिन्छौँ र त्यसलाई हामीहरू प्रस्तुत गर्छौँ। आज नै हामी टुङ्ग्याउने तयारीमा थियौँ। ड्राफ्ट सकिसकेको छ, त्यसमा छलफल गरेर टुङ्गो लगाउने कुरा थियो। आज खास गरिकन माननीय वर्षमान पुन्ज्यू अलिकति अस्वस्थ भएर उहाँ बैठकमा आउन सक्नु भएन। त्यसले गर्दा आजको बैठकलाई हामी भोलि 11 बजेको निम्ति सारेका छौँ। भोलि हाम्रो सबै काम सकिन्छ। सत्ता साझेदार दलहरूका सुझावलाई आधार मानेर मस्यौदा तयार गर्न लागि हो। पौडेलको संयोजकतामा बनेको कार्यदलमा साझेदार दलका एक जना सदस्य रहेका छन्। सत्ता गठबन्धनमा 7 दल रहे पनि जनमत पार्टी र नागरिक उन्मुक्तिका तर्फबाट भने कार्यदलमा प्रतिनिधित्व छैन। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखहरूले आह्वान गरेका छन्। बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले आज सूचना जारी गर्दै प्रदेशसभाका दलहरूलाई पुस 25 गते दिउँसो 4 बजेसम्मको समय दिएर नयाँ सरकार गठन गर्न आह्वान गरेका हुन्। कुनै पनि दलको स्पष्ट बहुमत नभएकाले प्रदेश प्रमुख शर्माले संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा सोभन्दा बढी दलको समर्थनमा बहुमत जुटाउन सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीको दाबी पेश गर्न आह्वान गरेका छन्। यसैबीच गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले बिहिबार प्रदेशसभामा निर्वाचित सदस्यलाई मुख्यमन्त्रीमा नियुक्तिका लागि दाबी पेश गर्न आह्वान गरेका छन्। गण्डकीमा पनि पुस 25 गते अपराह्न 4 बजेभित्र दाबी पेश गर्न आह्वान गरिएको छ। लुम्बिनी प्रदेशमा पनि नयाँ सरकार गठनको आह्वान भएको छ। प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री नियुक्त गर्न 7 दिनको समय सीमा दिएर नयाँ सरकार गठन गर्न आह्वान गरेका हुन्। प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई प्रदेशको मुख्यमन्त्री नियुक्तिको दाबी पेश गर्न पुस 27 गते दिउँसो 4 बजेसम्मको समय दिएको छ। त्यसैगरी कर्णाली प्रदेशको मुख्यमन्त्रीमा दाबी पेश गर्न प्रदेश प्रमुख तिलक परियारले पुस 27 गते बेलुका 5 बजेसम्मको समय दिएका छन्। कर्णालीमा पनि कुनै दलको एकल बहुमत नभएकाले प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा सोभन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री नियुक्तिको लागि दाबी पेश गर्न आह्वान भएको छ। 1 नम्बर र सुदूरपश्चिम प्रदेशमा यस अघि नै सरकार गठन गर्न आह्वान भइसकेको छ। मध्य प्रदेशमा दलहरूको आन्तरिक तयारी चलिरहे पनि औपचारिक आह्वान भने भएको छैन।
सङ्घ र प्रदेशमा सरकार बनाउने मुखैमा आएको अवसर गुमेपछि नेपाली काङ्ग्रेसका नेता मात्र होइन कार्यकर्ता पनि निराश भएका छन्। नेतृत्वले 5 दलीय गठबन्धन भत्किनुको दोष माओवादीलाई लगाएर पन्छिन खोजे पनि कार्यकर्ताले पत्याएका छैनन्। नेतृत्वले समयमै उचित निर्णय लिन नसक्दा देशभर पार्टी सत्ताबाट प्रतिपक्षमा पुगेको उनीहरूको ठम्याइ छ। काङ्ग्रेस सामूहिक निर्णयमा चल्ने पार्टी भनिए पनि महत्त्वपूर्ण निर्णय गर्दा पार्टीका विभिन्न तहमा छलफल नहुने गरेको नेताहरूको गुनासो छ। निर्णय प्रक्रियामा सभापति शेरबहादुर देउवाले हस्तक्षेपकारी भूमिका खेल्ने गरेको भन्दै बेला बेलामा नेता कार्यकर्ताले चित्त दुखाउने गरेका छन्। यो जति गलत छ हामी भन्दैछौँ, योभन्दा बढी धेरै गलत हिजो गठबन्धन गर्दै गर्दा थियो कि 20 रोपेर अमृत फल्दैन, त्यो 20 रोपिएको थियो। जुन गठबन्धन भयो त्यो कुनै पार्टी र देश र जनताको हितमा थिएन, मात्र सत्तामा केन्द्रित थियो र केही व्यक्तिले सत्तामा जानको लागि त्यो गठबन्धन गरिएको थियो। प्रतिनिधि सभामा 89 सिट जितेर पहिलो पार्टी भएको काङ्ग्रेस बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पहिलो पार्टी भयो। तर गठबन्धनलाई जोगाउन नसक्दा सङ्घ र 7वटै प्रदेशमा प्रतिपक्षमा बस्न बाध्य भएको छ। गठबन्धन टिकाउन सकेन नि त। त्यसैले काङ्ग्रेसलाई मतदान दिने जुन नेपाली जनताहरू छन्, आम मतदाताहरू छन्, उनीहरूको पनि अपमान भएको छ। त्यो नाताले एक किसिमको आक्रोश हुने कुरा त स्वाभाविक पनि भयो। तर निराशा त केही छिन्, काङ्ग्रेसको हातमा आएको सत्ता गुमेको छ, एक किसिमको निराशा हुने नै भयो। सभापति देउवाले पार्टीमा पर्याप्त छलफल नगरी केही विश्वास पात्रको भरमा निर्णय गर्दा पार्टी अहिलेको अवस्थामा पुगेको संस्थापन इतर पक्षको गुनासो छ। गठबन्धन गुम्दा सत्तारोहणका लागि तयार केही नेताहरूलाई त धक्का लागेको छ नै। पार्टीले सत्ता सञ्चालन गरेको हेर्न चाहेका स्थानीय तहका कार्यकर्ताको आशामाथि पनि ठेस लागेको छ। यो गठबन्धनलाई चाहिँ हामी 15 वर्षसम्म लान्छौँ भन्ने खालको सोच थियो नि त। नेताहरूले आफैले बोल्नु पनि भएको थियो। तर त्यो कुरा चाहिँ एकाएक टुट्दा चाहिँ साँच्चीकै नेताहरू असक्षम हुन् कि नेताहरूले एनालाइसिसै गरेर हिँड्छन् कि भन्ने खालको पर्नु स्वाभाविकै हो। निराशा जस्तो सेटब्याक भएको जस्तो देखिए तापनि मलाई लाग्छ यो चुनौतीलाई, यो सेटब्याकलाई हामी अवसरमा परिणत गर्छौँ। वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धन भत्केकोमा सार्वजनिक रूपमै असन्तुष्टि पोख्दै आएका छन्। तत्कालीन 5 दलीय गठबन्धन बैठकमा निरन्तर सहभागी सभापति शेरबहादुर देउवाका विश्वास पात्र उपसभापति पूर्णबहादुर खड्का समेत गठबन्धन टुटेकोमा सन्तुष्ट छैनन्। देउवाकै अर्का विश्वास पात्र ज्ञानेन्द्रबहादुर कार्की पनि सत्ता गुमेकोमा निराश छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ। मङ्सिर 4 को चुनावबाट निर्वाचित नयाँ संसदको अधिवेशन पुस 25 मा सुरु हुँदैछ। अघिल्लो संसदले प्रभावकारी रूपमा काम गर्न नसक्दा नयाँ संसदमाथि भार थपिएको छ। तर संसदमा यसपालि पनि कुनै दलको स्पष्ट बहुमत नरहेकाले कार्य सम्पादन चुनौतीपूर्ण हुने देखिएको छ। 2074 मा निर्वाचित संसदले संविधान कार्यान्वयनका लागि आवश्यक कतिपय कानुन निर्माण नै गर्न सकेन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुअघि 103 वटा कानुन बने। राजनीतिक समीकरण फेरबदल हुँदा पुनर्स्थापित संसदले खासै काम गर्न सकेन। मङ्सिर 4 को चुनावपछि पुस 25 गते सुरु हुने गरी संसद अधिवेशन आह्वान भएको छ। अघिल्लो संसदले थाती राखेका थुप्रै काम नयाँ संसदले पूरा गर्नुपर्नेछ। सरकार तथा कानुन निर्माण र सरकारमाथिको निगरानी संसदको मुख्य दायित्व हो। जुन नियम कानुनहरू चाहिने हुन् ती कुराहरू आवश्यकता ठानेर सरकारले ल्याएको थियो, तर तिनीहरू कानुन बन्न सकेनन्। त्यसैले ती कुराहरूलाई निकास दिनको लागि अबको सांसदले चाहिँ काम गर्नुपर्ने हुन्छ। प्राथमिकता तोकेर विगतका चाहिँ ती जुन अहिले निष्क्रिय भएर जिरोमा पुगेका विधेयकहरू पुनः सरकारलाई चाहिँ ल्याउन लगाएर छलफल गरेर अगाडि बढ्नुपर्ने परिस्थिति छ। विगतमा सरकारमा रहेका कतिपय दल अहिले प्रतिपक्षमा र प्रतिपक्षमा रहेका दल सत्तामा छन्। प्रधान न्यायाधीशमाथिको महाअभियोग र नागरिकता विधेयक लगायतका विषयमा फरक मत राख्ने एमाले अहिले सत्तामा छ। सत्ता समीकरणमा देखिएको पछिल्लो परिवर्तनको प्रभाव नयाँ संसदमा पर्न सक्छ। यही संसदको बीचबाट हामीले आवश्यक कानुनको निर्माण पनि गर्नु छ। यस्तो अप्ठ्यारो संसद छ, त्यसैले हामी कहाँबाट कानुन बनाउने र भनेर उम्किन सक्ने ठाउँ र तर्क छैन। त्यसैले
यो समस्या बन्दैन। दलहरूले यसलाई विचार पुर्याउनुपर्छ, ध्यान दिनुपर्छ र समस्याहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ। र सरकारले ठिक गरेका काम ठिक भन्छौँ। यदि सरकारले बेठिक गर्यो भने हाम्रो चाहिँ त सशक्त प्रतिपक्षको भूमिका हुन्छ। संसदलाई सरकारले बिजनेस दिनुपर्छ। सरकारलाई दबाब दिने काम दलहरूको हो, तर दलहरू शक्ति सङ्घर्षमा व्यस्त हुँदा त्यसको असर संसदमा पर्यो। सहकार्य, सहमति, संवाद अहिलेको बढी आवश्यकता देख्छु मैले दलभित्र हेर्दाखेरिमा। र जहाँसम्म अब जुन कानुनका कुराहरू, अरू अब हामीले हिजोका अधुरा कामहरू जो पुरा गर्नुपर्ने कुराहरू छन् तिनलाई पनि फेरि सँगसँगै हामीले चाहिँ सहमति सहकार्यमा लिएर जानुपर्ने हुन्छ। त्यसले त्यो अघिल्लो संसदले पुरा नगरेका चाहिँ बिजनेसहरू, कामहरू चाहिँ उसका चाहिँ जिम्मेवारीहरू यो संसदले पुरा गर्नुपर्छ। त्यसै अन्तर्गत चाहिँ संसदमा विचाराधीन रहेका नटुङ्गिएका विधेयकहरू संसदले टुङ्ग्याएर पठाउनुपर्छ। सङ्घीयता कार्यान्वयनसँग जोडिएका कतिपय कानुन 5 वर्षमा पनि बनेनन्। निजामती र प्रहरी समायोजन लगायतका कानुन नबन्दा सङ्घ र प्रदेश सरकारका बीचमै द्वन्द्व छ। त्यसैले नयाँ संसदले सबैभन्दा पहिले अघिल्लो संसदले बाँकी राखेका काममा ध्यान दिनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा प्रकाश बम र श्रद्धा अर्याल, काठमाडौँ। देशभरका 753 स्थानीय पालिकाहरूको पहिलो कार्यकाल सुशासन र अनियमितताका दृष्टिले त्यति सुखद रहेन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो पटक स्थानीय तहका 12 जनप्रतिनिधि विरुद्ध मुद्दा चलायो। अहिले निर्वाचित नयाँ जनप्रतिनिधि विरुद्ध पनि अख्तियारमा उजुरी पर्न थालेपछि पुरानै प्रवृत्ति दोहोरिने आशंका बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस वर्ष मात्र स्थानीय तहसँग सम्बन्धित 65वटा मुद्दा दायर गरेको छ। बागलुङ नगरपालिकाका उपप्रमुख सुरेन्द्र खड्का र मोहनियाल गाउँपालिकाका उपाध्यक्ष पूजादेवी बुढा मगर विरुद्ध अख्तियारले मुद्दा चलाएको छ। रौतहटको फतुवा विजयपुर नगरपालिकाका मेयर गोपाल राय यादव अघिल्लो कार्यकालमा भ्रष्टाचार गरेको मुद्दा परेपछि जिम्मेवारी सम्हालेको 1 महिनामै निलम्बित भएका छन्। गएको 5 वर्षमा 2 नगर प्रमुख, 1 उपप्रमुख, 4 गाउँपालिका अध्यक्ष, 2 उपाध्यक्ष, 33 वडाध्यक्ष र कार्यपालिकाका सदस्यमाथि मुद्दा चलाइएको थियो। हामीले स्थानीय तहमा पनि धेरै प्रमुखहरू, अध्यक्षहरू हैन, उहाँहरूको पद पनि निलम्बनमा परेको अवस्था, निर्वाचित भएर आउनुभयो तर निलम्बन भएको अवस्था छ। स्थानीय तहमा हामीले 5-7 वटै जति त्यस्तो अवस्था आयो, जस्तै मोहनियाल तपाईँको नुवाकोटको छ, सप्तरीको छ। अख्तियारमा विगत 5 वर्षमा खास गरी स्थानीय तहकै काममा बढी उजुरी परेका छन्। क्षेत्रगत हिसाबले स्थानीय तहकै आर्थिक अनियमितता विरुद्धको उजुरीले सङ्घीय मामिला विगत 5 वर्षमा उजुरीका दृष्टिले सधैँ पहिलो नम्बरमा रह्यो। त्यसपछि स्थानीय तहले नै हेर्ने शिक्षा दोस्रो नम्बरमा छन्। यो गाउँपालिकामा हामी निर्वाचित भइसकेपछि कानुन बनेको कुराहरूलाई केलाउँदा यो गाउँपालिकालाई आवश्यक पर्ने लगभग 30% भन्दा बढी कानुन गतको 5 वर्षमा पनि बन्न सकेको छैन। त्यसले गर्दा पहिलो रणनीति हाम्रो आवश्यक सबै नियम, कानुन, ऐन, नियमावली, कार्यविधि, निर्देशिका बनाएर अगाडि बढ्ने काम गरिरहेछौँ। भनेपछि कानुनमा टेकेर काम गर्ने एउटा रणनीति हाम्रो त्यो हो। अख्तियारका विगतका प्रतिवेदनहरूलाई निहाल्दा स्थानीय सरकारकै विरुद्ध बढी उजुरी परेका छन्। उजुरी पर्नुलाई घर दैलोकै सरकारले गरेका काम चित्त नबुझेर वा विपक्षीले रिसिभी एवं काममा अवरोध गर्न अथवा कानुन बनाएर काम अगाडि बढाउने दायित्व बोध नभएर गरिएको हुन सक्ने भनाइ नौलो होइन। तर विगतमा गरिएका यस्ता गल्ती वर्तमान जनप्रतिनिधिहरूले दोहोर्याउँदैनन् भन्ने कुरामा विश्वस्त हुने कसरी त? मुख्य रूपमा हामीले चाहिँ एउटा विधिको शासनमा रहेर नै विधि अनुसार नै काम गर्ने जुन किसिमको चाहिँ हामीले अभ्यास गरिरहेका छौँ, थालनी गरेका छौँ, यसले चाहिँ हामी सबैलाई चाहिँ राम्रो हुने मलाई चाहिँ विश्वास छ। हामीले गर्ने अन्य निर्णयहरू, सबै प्रकारका निर्णयहरूमा कार्यपालिकाकोमा व्यापक छलफल हुने र त्यसलाई सार्वजनिकरण गर्ने गरिरहेका छौँ। यी कुराले भ्रष्टाचार न्यूनीकरण, न्यून हुने वा सुशासन कायम हुने हामीले देखेका छौँ। विगतका जनप्रतिनिधिहरूले अपेक्षा अनुरूपका काम गरेर वाहवाही पाए त कतिले जनअपेक्षा अनुसार काम गर्न नसक्नुका साथै भ्रष्टाचार गरेर मुद्दा खेपिरहेका छन्। 8 महिने जिम्मेवारी सम्हालेका स्थानीय जनप्रतिनिधिहरूले विगतका गल्तीबाट पाठ सिकेर काम गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। स्थानीय तहमा हुने भ्रष्टाचार रोक्न के गर्नुपर्ला?
जनताको आवाज। घुसपिस गर्नेलाई कारबाही गर्न पर्यो। स्थानीय निकायका कर्मचारीले जसरी पनि उपभोक्ताहरूलाई सूचना दिनुपर्छ। सरकारवाला निकायहरूले पनि जनगुनासो आउँदा त्यसलाई चाहिँ अलिकति चासोको साथ सुनिदियो भने बेलैमा एउटा अडिट गराउने प्रक्रियालाई बसाल्नु पर्यो। हामीहरू यो भन्ने मान्छेहरू नै सुध्रियो भने भ्रष्टाचार सबै रोकिन्छ। अख्तियारले एकदम नजिकबाट मोनिटरिङ गरिरहनु पर्यो। राम्रो काम गर्छन् उनलाई चाहिँ अगाडि बढाउने। जनचासो राख्ने सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले पनि त्यसको विषयमा ख्याल गरियो भने भ्रष्टाचार पक्कै पनि रोक्न सकिन्छ। अब तिनीहरूलाई पनि अब सजाय दिनु पर्यो। जुन जिम्मेवारीमा हामी छौँ त्यो जिम्मेवारी चाहिँ हामीले इमान्दारपूर्वक काम गऱ्यौँ भने म एक पैसा नलिकन जनताको सेवा गर्छु भन्ने चाहिँ प्रण चाहिँ गर्नुपर्छ। नीति नियम कानुनहरू एकदम कडा हुन पर्यो। यो सबै विकासको प्रक्रिया टेन्डरमा हुनु पर्यो। त्यस्तालाई बचाउन जोगाउनतिर नलाने सक्षम प्रहरी हुन पर्यो, त्यसपछि पत्रकार हुन पर्यो। नागरिक वडा पत्र दिनुहुन्छ नि अफिसको अगाडि त्यो हुनु पर्यो। अख्तियार र स्थानीय त मिलेर भ्रष्टाचार भइरहेको छ, पैसा खाने काम भइरहेको छ। यो रोक्नलाई म गाह्रो देख्छु। आउने चुनावमा फेरि हेरौँला, यस्तालाई चाहिँ टाखा लाउँदै जानुपर्छ। अनुगमनहरू हुनु पर्यो। भ्रष्टाचार भएको छ कि छैन भनेर निगरानी गर्ने हो नि, केही कम होला। भ्रष्टाचार गर्न नदिने, उहाँले आफ्नो जिम्मेवारी पनि वहन गर्न सक्नुपर्छ। कमिसन तन्त्र रोक्ने भने बल्ल भ्रष्टाचार रोकिन्छ। अडिट राम्रोसित हुन पर्यो। मान्छेलाई आफैमा साधुवाद ल्याउनु पर्छ। कानुन बमोजिम कारबाही हुनै पर्छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले एकीकरणको लागि औपचारिक पहल गर्ने भएका छन्। जनता समाजवादी पार्टीले अन्य राजनैतिक दलसँग एकीकरणको लागि कार्यदल गठन गरे लगत्तै आज एकीकृत समाजवादीले पनि वाम एकताको लागि कार्यदल बनाएको छ। जसपाको पुस 18 देखि 19 सम्म काठमाडौँमा आयोजित राजनीतिक समितिको बैठकले विभिन्न दलसँग एकता र सहकार्यका लागि वार्ता समिति गठन गर्यो। राजेन्द्र श्रेष्ठ संयोजक रहेको समितिमा रकम चेम्जोङ र गोविन्द चौधरी सदस्य छन्। कुनै एउटा पर्टिकुलर दलको मैले नाम लिइनँ, तर विभिन्न दल, राजनीतिक सङ्गठन, त्यस्तै क्रियाशील भएका अन्य राजनीतिक शक्तिहरूसँग सहकार्य गर्न, एकीकरणै गर्न पनि, संवाद गर्न हामीले माननीय पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य पूर्व मन्त्री राजेन्द्र श्रेष्ठजीको संयोजकत्वमा समिति नै बनाइसक्यौँ। जसपाले वार्ता समिति बनाएको 2 दिनपछि एकीकृत समाजवादीले वामपन्थी दलहरूसँग एकताको पहल गर्न भन्दै बिहिबार कार्यदल गठन गरेको छ। यी 2 समाजवादी धारका दलबीच अब औपचारिक रूपमा पार्टी एकीकरणका लागि संवाद हुने भएको छ। जसपाले पार्टी एकताको प्रस्ताव गरेपछि एकीकृत समाजवादी त्यसमा सकारात्मक भएर अघि बढ्न चाहेको नेताहरूले बताएका छन्। अहिले चाहिँ उहाँहरूकै तर्फबाट पनि पार्टी एकता गरौँ भन्ने खालको कुरा भयो। हामी त चाहेकै थियौँ र यसमा चाहिँ पार्टी एकता र चाहिँ मोर्चा दुईटा अप्सन हामीले खुला गरेका छौँ। आज हामीले स्पष्ट रूपमा जसपा जनता समाजवादी पार्टीसँग चाहिँ दुईटै विषयमा हामी ओपन रहेर कुराकानी सुरु गरौँ, कुराको थालनी चाहिँ कार्यगत एकताबाट गरौँ भनेर एउटा वार्ता टोली पनि हामीले गठन गरेका छौँ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपाका अध्यक्ष यादव बीच पार्टी एकीकरणबारे अनौपचारिक छलफल भएपछि यी दुवै दलले वार्ता टोली बनाएका हुन्। वार्ता समिति दुवै अध्यक्षको संवादको उपज भएको नेताहरूले बताएका छन्। एकताको खाका लगायतका प्राविधिक विषय टुङ्ग्याउने जिम्मा कार्यदलको हुनेछ। मन्सिर 4 को निर्वाचनमा यी दुवै दलको जनाधार मधेसमै कमजोर देखिएको छ। एमाले विभाजित भएर बनेको एकीकृत समाजवादीले चुनावमा थ्रेसहोल्ड समेत कटाउन सकेन। जसपा राष्ट्रिय पार्टी बने पनि 5औं भएको छ। 2074 सालको चुनावमा उपेन्द्र यादवसँग 16 सांसद थिए। पार्टी टुटफुटबाट गुज्रिँदा अहिले खुम्चिएर 12 सिटमा सीमित हुनु परेको छ। मध्य प्रदेशमा अविच्छिन्न सरकार हाँकेको जसपा यसपटक प्रदेशमा पनि कमजोर भएको छ। यी दुवै दल एकीकरण गरेमा सङ्घ र प्रदेशमा पनि सरकारमा वर्चस्व बढ्ने आकलन गरेर एकताको पहलमा लागेका छन्। प्रतिनिधि सभामा जसपाको 12 र एकीकृत समाजवादीको 10 सिट छ। एकीकरण भएमा 22 सिटको दल बन्नेछ। मध्य प्रदेश सभामा जसपाका 16 र एकीकृत समाजवादीका 7 सांसद छन्। जसपा र एकीकृत समाजवादी बीच एकता भएमा मध्य प्रदेशमा काङ्ग्रेससँग बराबरी अर्थात् 23 सांसद भएको पार्टी बन्नेछ। प्रतिनिधि सभा र मधेसमा जस्तै अन्य प्रदेशमा पनि यी दुई दलको एकताले शक्ति सन्तुलनमा प्रभाव पार्ने देखिएपछि माधव नेपाल र उपेन्द्र यादवले एकीकरणको प्रयास थालेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ जितेन्द्र झा, काठमाडौँ। संसद सचिवालय, निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा परेको रिट खारेज गर्न माग गरेका छन्। लामिछाने विरुद्ध परेको रिटमा लिखित जवाफ दिँदै संसद सचिवालय जिल्ला
निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालय काठमाडौँले रिट नै खारेज गर्न माग गरेका हुन्। प्रतिनिधि सभाका कानुन सहसचिव लक्ष्मी प्रसाद गौतमले पेश गरेको लिखित जवाफमा प्रतिनिधि सभालाई विपक्षी बनाउनु पर्ने कारण र आधार नरहेको दावी गरेका छन्। त्यस्तै निर्वाचन आयोगका सचिव गोकर्ण मणि दुवाडीले संवैधानिक र कानुनी व्यवस्थाकै आधारमा लामिछानेले पार्टी दर्ता गरेको र सोही अनुसार आवश्यक कागजात पेश गरेको उल्लेख गरेका छन्। उनले लामिछानेको सभापति पद र दलको सदस्यता खारेज गर्नुपर्ने कारण नभएको समेत लिखित जवाफमा उल्लेख गरेका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले गृहमन्त्री लामिछानेको नागरिकता विवादले रिट निवेदकहरूको कुनै पनि हक हनन नभएको भन्दै रिट खारेज गर्न माग गरेका हुन्। अधिवक्ता युवराज पौडेल र रविराज बासुलाले रवि लामिछाने सांसद बन्न अयोग्य रहेको दावीसहित दायर गरेको रिटमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको थियो। उक्त रिटमाथि भोलि संवैधानिक इजलासमा पेशी तोकिएको छ। बाँकेको नेपालगञ्जमा दादुरा संक्रमणबाट एक बालकको मृत्यु भएको छ। दादुरा उन्मूलनका लागि 2035 सालदेखि बालबालिकालाई नियमित खोप दिँदै आएको भए पनि नेपालगञ्जमा दादुरा महामारी देखिएको हो। सरकारले सन् 2023 भित्र दादुरा उन्मूलन गर्ने लक्ष्य राखेको भए पनि यसले दादुरा उन्मूलनमा चुनौती थपिदिएको छ। 3 वर्ष यता दादुराका बिरामी फाटफुट्ट भेटिँदै आए पनि कसैको मृत्यु भने भएको थिएन। अहिले नेपालगञ्जका 8वटा वडामा फैलिएको दादुरा महामारीका कारण 30 जनामा संक्रमण देखिएको छ भने 2.5 वर्षीय बालकको मृत्यु भएको छ। दादुरा संक्रमित मध्ये 26 जनाले दादुरा रुबेला विरुद्धको खोप लगाएका थिएनन्। यो चाहिँ एउटा ठूलो जनस्वास्थ्यलाई चाहिँ चेतावनी र खोप नलागाएकै हुनाले चाहिँ एउटा जनस्वास्थ्यलाई चाहिँ हेलचेक्राइ गर्नुको उपज जस्तो देखिन्छ। एउटा बच्चा एक्सपायर भयो तर ऊ चाहिँ कन्ट्याक्टमै आएको थिएन क्या। उसलाई चाहिँ जुन चाहिँ एउटा टर्सरी सेन्टरसम्म ल्याउनु पर्ने हो, स्वास्थ्यकर्मीसम्म ल्याउनु पर्ने, त्यो स्वास्थ्यकर्मीसम्म नै नआएको अवस्था थियो भने जुन चाहिँ स्वास्थ्यकर्मीको निगरानीमा छन्, लाइन लिस्टिङमा परेका बच्चाहरू छन्, उहाँहरूलाई चाहिँ खासै त्यस्तो अहिले चाहिँ तुरुन्तै आजको बिहानको चाहिँ त्यस्तो खालको सिरियस कम्प्लिकेसनहरू केही आएको छैन। सरुवा रोगमध्ये दादुरालाई सबैभन्दा संक्रामक मानिन्छ। एकजनालाई दादुरा संक्रमण भएमा 18 जनासम्मलाई सर्न सक्ने चिकित्सक बताउँछन्। तर खोप लगाएकाहरूमा संक्रमणको जोखिम निकै कम हुन्छ। यसको खोप शिशु जन्मेको 9 महिनामा पहिलो र 15 महिनामा दोस्रो डोज दिइन्छ। जोखिम बढी देखिएका ठाउँमा 15 वर्षसम्मका बालबालिकालाई पनि अभियान नै चलाएर खोप दिने गरिएको छ। दादुरा उन्मूलन गर्ने लक्ष्य पूरा गर्न सन् 2016 र 2020मा खोप अभियान चलाइएको थियो। अहिले नेपालगञ्जमा महामारीका रूपमा दादुरा फैलिएपछि प्रभावित बस्तीमा निगरानी बढाइएको छ। यो खोप नलगाएर जुन एउटा व्यक्ति आफै सङ्क्रमित मात्र नहुने समुदायलाई नै जोखिममा पार्ने जुन अवस्था छ त्यो चाहिँ एउटै हाम्रो लागि चिन्ताजनक विषय हो र यसलाई नियन्त्रणको लागि प्रयासहरू अहिले सुरु भइसकेको छ। त्यहाँ वडामा उहाँहरूले त्यो कतिजना बिरामीहरू छन् भनेर उहाँहरूले त्यो तथ्याङ्क पनि लिँदै हुनुहुन्छ र केही दिनभित्रै त्यहाँ यो नियन्त्रणको लागि दादुरा रुबेलाको खोप अभियान पनि चलाउँदैछौँ। त्यहाँ बालरोग विशेषज्ञ लगायतको टोली पनि परिचालन भएर उपचारको पनि कुराहरू भइरहेको छ। यसअघि सन् 2019मा धादिङ, मकवानपुर र गोर्खाका केही स्थानीय तहमा फैलिएको दादुरा महामारीका कारण 4 जना बालबालिकाको मृत्यु भएको थियो। त्यस यता कुनै पनि बालबालिकाको मृत्यु नभए पनि अहिले नेपालगञ्जमा देखिएको महामारीले सरकारको राष्ट्रिय नीति र अन्तर्राष्ट्रिय प्रतिबद्धतामा चुनौती थपिदिएको छ। कान्तिपुर समाचारका लागि बाँकेबाट सविता जीसी र क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक सेवा प्रवाह सहज बनाउन सचिवहरूलाई निर्देशन दिएसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँले आजदेखि केही सेवामा टाइम कार्ड लागू गरेको छ। गृह मन्त्रालयको निर्देशनमा नागरिकता, नाबालक परिचय पत्र, सङ्घ-संस्था नवीकरण र पेशी र तारिख दिने विषयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले टाइम कार्ड लागू गरेको हो। यो सँगै सबै कागजात पुर्याएर आउने सेवाग्राहीलाई 1 घण्टाभित्र नयाँ नागरिकता र नाबालक परिचय पत्र दिइनेछ। आवश्यक कागजात भएमा संस्था नवीकरण र पेशी तारिखको टुङ्गो 30 मिनटभित्रै लगाइने सहायक प्रमुख जिल्लाधिकारी देवी पाण्डे खत्रीले जानकारी दिइन्। उनले अन्य 6 प्रकारका सेवा प्रवाहमा पनि छिटै टाइम कार्ड लागू हुने बताइन्। यसैबीच परराष्ट्र मन्त्रालयले राहदानी र कन्सुलर सेवालाई छिटो छरितो बनाउने तयारी गरेको छ। भौतिक पूर्वाधार मन्त्रालयले प्रदेश सरकारसँगको समन्वयमा सवारी चालक अनुमति पत्र जारी र नवीकरण सहज बनाउने तयारी गरेको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास।
राष्ट्रपति विद्यादेवी भण्डारीले स्वदेशी कच्चा पदार्थको प्रयोगबाट उत्पादित वस्तुले मात्रै चुलिदो व्यापार घाटा कम हुने बताएकी छन्। काठमाडौँको भृकुटी मण्डपमा 16औं अन्तर्राष्ट्रिय औद्योगिक मेलाको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले जडीबुटी, जलविद्युत र पर्यटनको विकास गरेर अर्थतन्त्रको विकास गर्नुपर्ने बताइन्। त्यस्तै पुँजी र प्रतिभाको पलायन रोक्न निजी क्षेत्र र सरकारबीच समझदारी कायम गरी उच्च आर्थिक विकासमा जोड दिनुपर्ने उनको भनाइ छ। स्वदेशी उद्योगको संरक्षण गरी प्रतिस्पर्धी क्षमता बढाउन सहयोग गर्ने जिम्मेवारी हामी सबैको उत्तिकै दायित्व हो। तसर्थ निजी क्षेत्र र सरकारले आपसमा उच्च स्तरको समझदारी विकास गरी मुलुकको अर्थव्यवस्थालाई बलियो बनाउनका लागि सहकार्य गर्नु अत्यावश्यक भएको छ। जुत्ता उद्योग उच्च मूल्य वृद्धि हुने क्षेत्र भए पनि खुला सीमाका कारण चोरी पैठारी हुँदा स्वदेशी उद्योग समस्यामा पर्दै आएका छन्। केही वर्ष अघिसम्म 100% आयातमा निर्भर रहेको यो क्षेत्रले अहिले निर्यात समेत गरिरहेको छ। 6 करोड जोड जुत्ता निर्यात गर्न सक्ने क्षमता भए पनि गत आर्थिक वर्षमा 59 लाख जोड जुत्ता मात्रै निर्यात भएको तथ्याङ्क छ। सरकारले हस्तकलाका वस्तुहरूलाई उपेक्षा गर्दा निर्यात बढाउन नसकिएको नेपाल निर्यात परिषदले बताएको छ। हाल नेपालबाट वार्षिक 12 अर्ब रुपियाँ भन्दा बढीका हस्तकलाका वस्तु निर्यात हुने गरेको छ। नेपालमा उत्पादित वस्तुको चीन, युरोप र अमेरिका लगायत देशमा बिक्री हुँदै आएको छ। नेपाली हस्तकलाका वस्तुको विदेशमा माग भए पनि कच्चा पदार्थको आयातमा सहुलियत नदिँदा निर्यात बढाउन नसकिएको व्यवसायीको भनाइ छ। मौलिकता बोकेको कलाहरू बनाउने र सिकाउने भन्दा पनि बनाउने धेरै छन् र त्यसलाई हामीले चाहिँ पुस्तान्तरण गर्न सकिरहेका छैन। जस्तो बाबुबाजेले गरेको काम नातिले गरेका छैन। किन भन्दाखेरि यसको त्यति भ्यालु नदिएको नेपाल सरकारले गर्न नसकेको कारणले उहाँहरू अहिले पलायन भएको कारणले हस्तकलामा अलिक बढी गाह्रो भइरहेको छ। नयाँ नयाँ आइटम्सहरू बढाउनु पर्ने र भएको जुन रेगुलर निर्यात भइरहेको आइटम्सलाई पनि त्यसको चाहिँ लागत घटाउने, उत्पादन बढाउने र त्यसको मार्केट रिसर्च गर्नेतिर चाहिँ लाग्नुपर्ने। पछिल्लो समय विश्वभर आर्थिक मन्दी आए पनि नेपाली हस्तकलाका वस्तुको माग भने नघटेको व्यवसायीले बताएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कर्णालीका मुद्दामा राजनीतिक नेतृत्व किन संवेदनशील नदेखिएको होला? ए सत्तामा मात्र रमाउने प्रवृत्ति, बी दुर्गमको दुःख नबुझेर, र सी भूगोलको बाध्यता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सत्तामा मात्र रमाउने प्रवृत्तिमा 30%, बी दुर्गमको दुःख नबुझेरमा 36% र सी भूगोलको बाध्यतामा 34%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, नेपाली उत्पादन अन्तर्राष्ट्रिय बजारसम्म विस्तार गर्न के गर्नु पर्ला? ए गुणस्तरीय उत्पादन, बी बजार प्रवर्धन र सी नीतिगत सुधार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले लक्ष्यअनुसार राजस्व उठाउन नसकेपछि गत वर्षको सञ्चितबाट कर्मचारीलाई तलब तथा भत्ता खुवाउनु पर्ने अवस्था आएको छ। आर्थिक गतिविधि सुस्त हुँदा बजारमा वस्तुको खपतमा कमी आएको छ। उद्योगहरू पनि क्षमताअनुसार चल्न सकेका छैनन्। यो सँगै सरकारले लक्ष्यअनुसार राजस्व सङ्कलन गर्न सकेको छैन। भन्सार नाकामा चोरी निकासी नियन्त्रण गर्न नसक्दा र राजस्व चुहावट नियन्त्रण गर्ने संयन्त्रहरू निष्प्रभावी हुँदा त्यसको असर राजस्वमा परेको हो। सरकारले मङ्सिरसम्म 4 खर्ब 64 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो, तर लक्ष्यको 23% अर्थात् 3 खर्ब 26 अर्ब मात्र उठ्यो। जबकि गत वर्षभन्दा 2 खर्ब 23 अर्ब बढी राजस्व उठाउने लक्ष्य लिएको सरकारले मङ्सिरसम्म गत वर्षभन्दा 86 अर्ब कम उठायो। राजस्व कम उठेपछि मोबाइल, मदिरा र सवारी साधनमा लगाएको आयात प्रतिबन्ध हटाएको छ, किनकि यस्ता सामान आयातमा रोक लगाउँदा पनि बजारमा सहज पाइने गरेका थिए। त्यसले भन्सार नाकामा चोरी निकासी नियन्त्रण हुन नसकेको पुष्टि भएको थियो। भन्सारमा कडाई गर्न नसक्दा मङ्सिरसम्म 2 खर्ब 57 अर्ब राजस्व उठाउने लक्ष्य राखेको भन्सार विभागले 1 खर्ब 57 अर्ब मात्रै उठाउन सक्यो। 1 खर्ब 74 अर्ब राजस्व उठाउने लक्ष्य राखेको आन्तरिक राजस्व विभागले 1 खर्ब 51 अर्ब उठायो।
अन्तःशुल्कजन्य वस्तुहरूको खपत तथा उत्पादनमा आएको गिरावट र केही उपभोगमूलक वस्तुहरूमा आएको बाह्य तथा आन्तरिक कारणले खपत कम भएकोले उत्पादन कम भएको भन्ने हामीलाई जानकारी आएको छ। राष्ट्रिय अर्थतन्त्र र उद्योगहरूको संरक्षणको लागि कुनै मुद्दाहरूमा आयकर ऐनले छुट दिएको छ, त्यस्तो अवस्था पनि हुन्छ। केही रकम चाहिँ त्यसले पनि त्यसलाई कमी गरेको हुन्छ। राजस्व सङ्कलनमा आएको कमीबाट सरकार समेत झस्किएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सचिवहरूलाई दिएको निर्देशनमा पनि राजस्व छलीकै कारण सरकारी ढुकुटीमा पैसा कम जम्मा हुन थालेको स्वीकार गरेका छन्। राजस्व छली नियन्त्रण गर्न सरकारी निकाय उदासीन हुँदा यस्तो अवस्था आएको हो। राजस्व अनुसन्धान विभागले गत वर्षको मङ्सिरसम्म 29वटा मुद्दा दर्ता गरेको थियो, तर यो वर्षको त्यही अवधिमा 9वटा मात्रै मुद्दा दर्ता भएका छन्। यसले सरकारी निकायबाटै कमजोर अनुसन्धान हुने गरेको पुष्टि हुन्छ। राजस्व बढाउन अब सरकारले जुवावट नियन्त्रणसँगै आर्थिक गतिविधि पनि चलायमान बनाउने कार्यक्रम ल्याउनुपर्छ। सङ्गठनलाई मजबुत बनायो, भ्रष्टाचारलाई नियन्त्रण गर्न कडाइ गर्यो भने त्यसको असर देखिन थाल्छ। त्यो पक्का पनि हो, त्यसले चाहिँ आउँछ पनि होला। तर त्यसको सँगसँगै राजस्वको दरबन्दीहरूलाई पनि एकचोटि रिभ्यू गर्ने, कहाँ कुन मिलेको छैन, कुन कुन छुट हामीले चाहिँ अननेसेसरी अनावश्यक रूपमा दिएका छौँ, त्यो छुटले अर्थतन्त्रलाई कुनै फाइदा भएको छैन, त्यो छुटहरूलाई हटाइदिइहाल्ने, खारिज गरिदिने। त्यो भयो भने तुरुन्तै राजस्व बढ्यो नि। चालु खर्चमा कहीँ कटौती गर्ने ठाउँ छ भने चालु खर्च घट्छ नि। त्यो घट्या चालु खर्च त राजस्वले धान्छ नि, होइन? र अलिकति बचत पनि हुन्छ नि। सरकारको राजस्वले चालु खर्च धान्नै छाडेको छ। यो अवस्था अन्त्य गर्न विकास खर्च बढाउनु त छ नै, राजस्व चुहावट नियन्त्रणसँगै नयाँ सरकारले समयानुकूल करका दर हेरफेर गर्नु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुधिल पोखरेल, काठमाडौँ। नेपाल राष्ट्र बैंकले चालु पुँजी कर्जा मार्गदर्शन संशोधन गरेकोमा नेपाल उद्योग वाणिज्य महासङ्घले स्वागत गरेको छ। तर विद्यमान जटिल अवस्थामा अर्थतन्त्र चलायमान बनाउन महासङ्घले सरकार र राष्ट्र बैंक समक्ष राखेका अन्य माग पनि सम्बोधन गर्न आग्रह गरेको छ। उद्योगको प्रकृति अनुसार फरक चालु पुँजी रकम आवश्यक पर्ने हुँदा 2 करोडभन्दा बढी चालु पुँजी कर्जाको सीमा 25% मात्र गरिनु अव्यावहारिक भएको भन्दै स्थायी प्रकृतिको चालु पुँजी कर्जाको माथिल्लो सीमा बढाउन पनि आग्रह गरेको छ। गत कार्तिकमा लागू गरेको चालु पुँजी कर्जा मार्गदर्शन राष्ट्र बैंकले हिजो संशोधन गरेको थियो। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल टी20 लिगलाई म्याच फिक्सिङ तथा स्पट फिक्सिङको आरोप लागेपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टोली अकस्मात काठमाडौँ आएको छ। टोलीले आजै राष्ट्रिय खेलकुद परिषद, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र लिगको एन्टी करप्सन ब्युरो एसियूसँग छलफल गर्यो। जारी लिगमा फिक्सिङ भइरहेको आरोप लागेपछि एन्ड्रयू एफ ग्रेभ र सन्नी सहितको आइसिसीको एन्टी करप्सन युनिटका प्रतिनिधि नेपाल आएका हुन्। नेपाल आएको टोलीले राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङसँग छलफल गरेको थियो। विवाद सतहमा आएपछि राखेपाले एकेन्द्र बहादुर कुँवरको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति पनि गठन गरेको छ। क्रिकेटको एउटा इन्टरनेसनल फेडरेसन आइसिसी एउटा इन्टरनेसनल बडी भएको नाताले आज उहाँहरूसँग पनि परिषदको भेटघाट भयो। क्रिकेटको व्यवस्थापनका निमित्त जिम्मेवारी पाएका पदाधिकारीको कारणले हैन, यदि क्रिकेटको यो उचाइमा हैन प्रति यो प्रश्न उठिराख्दाखेरि ती पदाधिकारीहरूप्रति भोलि प्रतिवेदनले ती कुराहरू प्रमाण भेटिएमा दण्डित गर्ने गरी सोच्नु पर्दछ। यसअघि टियु मैदान पुगेको टोलीले एन्टी करप्सन ब्युरो, अम्पायर लगायतसँग पनि छलफल गरेको थियो। टोलीले घटनाको अनुसन्धान गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई पनि आजै भेटेको छ। सबैसँगको छलफलमा आइसिसीले आफ्नो तर्फबाट अनुसन्धानमा पूर्ण सहयोग रहने बताएको छ। नेपाल क्रिकेट संघले भारतीय कम्पनी 73 स्पोर्ट्ससँगको साझेदारीमा गरिरहेको प्रतियोगितामा फिक्सिङ भएको आरोप लागेको हो। नेपाली र विदेशी खेलाडी गरी 8 उजुरी परेको एन्टी करप्सन ब्युरोले जानकारी दिएको छ। 6औं जित निकाल्दै जनकपुर रोयल्सले नेपाल टी20 लिगको प्लेअफमा स्थान पक्का गरेको छ। आज भएको खेलमा जनकपुरले पोखरा एभेन्जर्सलाई 6 विकेटले पराजित गरेको हो। जारी लिगमा प्लेअफ पुग्ने जनकपुर दोस्रो टोली हो। कीर्तिपुर स्थित टियु मैदानमा जनकपुरले टस जितेर पोखरालाई ब्याटिङको निम्तो दिएको थियो। खराब ब्याटिङ गरेको पोखरा 12 ओभरमा मात्र 68 रनको झिनो योगफलमा अलआउट भयो। उसका लागि 3 खेलाडीले मात्र दोहोरो रन बनाए। सोमपाल कामीले कसिलो बलिङ गरेपछि माथिल्लो क्रमका ब्याटर सुमित महर्जन 1, आरिफ शेख 2 रन र कप्तान उपुल थरङ्गा शून्यमा आउट भए। अमीर हमजाले पनि खाता खोल्न सकेनन्। 16 रन बनाएका आसिफ शेखलाई जितेन्द्र मुखियाले क्लिन बोल्ड गरे। कुशल मल्लले 16 र सिद्धान्त लोहोनीले 17 रन जोडे। सोमपालले
कुमारले 3, ललित राजवंशी र सराफुद्दिन अशरफले 2-2 विकेट लिए। जवाफमा जनकपुरले 9 ओभरमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। अशरफ र कप्तान ट्रिवन ग्रिफिथले पहिलो विकेटका लागि 57 रनको साझेदारी गरेका थिए। अशरफले 37 र ग्रिफिथ 17 रनमा आउट भए। कुशल मल्लले 3 विकेट लिए। जनकपुर 9 खेलबाट 12 अङ्क जोड्दै प्लेअफ पुगेको हो। लुम्बिनी अल स्टार्स यसअघि नै प्लेअफमा पुगिसकेको छ। फार वेस्ट युनाइटेडले टी20 लिगमा काठमाडौँ नाइट्सलाई 83 रनले पराजित गरेको छ। जितसँगै उसको प्लेअफ पुग्ने झिनो सम्भावना कायमै रह्यो। काठमाडौँको हारसँगै जनकपुर रोयल्सले पनि क्वालिफायरमा स्थान बनायो। टियु क्रिकेट मैदानमै टस जितेर ब्याटिङ गरेको फार वेस्टले 20 ओभरमा 4 विकेट गुमाएर 197 रनको विशाल योगफल बनाएको थियो। विनोद भण्डारी र हस्मतुल्लाह साहिदीले पहिलो विकेटका लागि कीर्तिमानी 157 रनको साझेदारी गरे। जारी लिगको यो अहिलेसम्मको उच्च रनको साझेदारी हो। भण्डारी 73 रनमा आउट भए। उनले 44 बलमा 6 चौका र 5 छक्का हिर्काए। साहिदीले 5 चौका र 4 छक्काको मद्दतमा 57 बलमा 76 रन जोडे। 8 बलमा 22 रन बनाएका करण केसी नट आउट रहे। काठमाडौँका बशीर अहमदले 3 विकेट लिए। काठमाडौँले 20 ओभरमा 9 विकेट गुमाउँदै 114 रन मात्र बनाउन सक्यो। कमल सिंह अरीले बनाएको 20 रन सर्वाधिक रह्यो। साहिदी, करण र दुर्गेश गुप्ताले 2-2 विकेट लिए। हारका बावजुद काठमाडौँको प्लेअफ पुग्ने सम्भावना कायमै छ। 8 अङ्क सहित तेस्रो स्थानमा रहेको काठमाडौँले अन्तिम खेलमा विराटनगर सुपर किङ्ससँग खेल्नेछ। सो खेलमा जित हात पार्ने टिम तेस्रो स्थानमा रहनेछ। एक खेल खेल्न बाँकी रहेको दोस्रो स्थानको जनकपुरको 12 अङ्क छ। यसअघि नै 16 अङ्क सहित लुम्बिनी अल स्टारले शीर्ष स्थान पक्का गरिसकेको छ। फार वेस्ट भने 4 अङ्क सहित तालिकाको पुछारमा छ। बाँकी 2 खेलमा फराकिलो जित निकाले तथा अन्य टिमको नतिजा आफू अनुकूल आए मात्र फार वेस्ट प्लेअफ पुग्न सक्छ। नेपाल तेक्वान्दो एसोसिएसनले राष्ट्रिय खेलकुद परिषद तेक्वान्दोको विकासमा बाधक बनेको आरोप लगाएको छ। पाटन उच्च अदालतले राखेपको आदेश तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएसँगै सङ्घले औपचारिक प्रतिक्रिया जनाएको हो। पुस 5 गते राखेपले प्रकाश शमशेर राणा अध्यक्ष रहेको नेपाल तेक्वान्दो सङ्घ र शिव कोइराला अध्यक्ष रहेको राष्ट्रिय तेक्वान्दो सङ्घ दुवैलाई खारेज गरेको थियो। सङ्घले पत्रकार सम्मेलन गर्दै राखेपले मुलुकको कानुन र अन्तर्राष्ट्रिय मान्यतालाई लत्याएको आरोप लगायो। हाम्रो क्रियाकलापलाई केले निर्दिष्ट गर्छ भन्दाखेरि हाम्रो विधानले, त्यसले गर्दाखेरि हामीले विधान संशोधन गर्नुपर्ने अवस्था आयो र हामीले पोखरामा साधारण सभा बोलाएर हाम्रो विधान यो ऐन मुताबिक संशोधन गर्यौं र त्यही विधान अनुसार हामीले चाहिँ निर्वाचन भैरवमा गर्यौं। हामी नियमित छौं, हामी कानुन मान्छौं मुलुकको, तर व्यक्तिगत आदेश हामी मान्नलाई सक्दैनौँ। अन्तर्राष्ट्रिय महासङ्घबाट मान्यता प्राप्त तेक्वान्दो सङ्घ र राष्ट्रिय सङ्घ दुवैमा केही वर्ष यता आधिकारिकताको विवाद थियो। राखेपले दुवै समानान्तर सङ्घ खारेज गरी प्रदीप जोशीको अध्यक्षतामा तेक्वान्दो महासङ्घको तदर्थ समिति गठन गरेको थियो। त्यस विरुद्ध राणाको अध्यक्षतामा रहेको नेपाल तेक्वान्दो सङ्घले पाटन उच्च अदालतमा रिट दायर गरेको थियो। अदालतले हिजो दुवै पक्षलाई छलफलमा बोलाउँदै अन्तिम निरूपण नभएसम्म राखेप र युवा तथा खेलकुद मन्त्रालयको निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेश दिएको हो। राखेपका उपाध्यक्ष समेत रहेका कोइराला नेतृत्वको राष्ट्रिय सङ्घले भने यस विषयमा कुनै प्रतिक्रिया जनाएको छैन। अमेरिकी क्लब भुटनिस युथ स्पोर्ट्स पोखरामा जारी आहारा गोल्ड कपको फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा आज भएको सेमी फाइनलमा भुटनिस युथ 10 खेलाडीमा समेटिएको चर्च बोइजलाई 1-0 गोलले पराजित गर्दै उपाधि नजिक पुगेको हो। अन्जन विष्ट सम्मिलित चर्च बोइजले पहिलो हाफको इन्जुरी समयमा गोल खाएको थियो। रोजिन प्रजापतिले गरेको एकमात्र गोल भुटनिस युथलाई फाइनल पुर्याउन निर्णायक बन्यो। उनले प्रवीण बस्नेतको पासमा हेडर गोल गरेका थिए। 83औं मिनेटमा आशिष चौधरी 2 पहिलो कार्ड पाएर मैदान बाहिरिएपछि चर्च बोइज 10 खेलाडीमा सीमित भयो। अघिल्लो पटक क्वार्टर फाइनलबाट बाहिरिएको भुटनिस युथ 6 पटकको विजेता मनाङ मर्स्याङदीलाई पराजित गर्दै सेमी फाइनल प्रवेश गरेको थियो। उपाधिका लागि भुटनिस युथ र सङ्कटा क्लब बीच शनिबार प्रतिस्पर्धा हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।